नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल र नेता माधव कुमार नेपाल पक्षीय सांसदहरूले 5 बुँदे मागपत्र प्रधानमन्त्रीलाई बुझाएका छन्। सिंहदरबारमा शनिबार बसेको सो पक्षको सांसदहरूको बैठकले संसदीय दलको नेता तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई मागपत्र बुझाउने निर्णय अनुसार पत्र बुझाइएको हो। उनीहरूले आफूहरू खनाल नेपाल पक्षीय 38 सांसदको मागपत्र सहित आएको भन्दै मागपत्र पेश गरेका हुन्। एमालेको बैठक तथा निर्णायक विधान र विधि सम्मत हुनुपर्ने माग रहेको नेता भीम रावलले जानकारी दिनुभयो। संघीय संसदीय दलका नेता तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई निम्न बमोजिमको पत्र पठाउने निर्णय गरेका छौँ। संघीय संसदीय दलका नेता तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, संघीय संसदीय दलको कार्यालय नेपाल कम्युनिस्ट पार्टी एमाले सिंहदरबार काठमाडौँ। विषय: बैठक तथा निर्णय विधान र विधि सम्मत हुनुपर्ने। महोदय, नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको बैठक आयोजना गर्ने सन्दर्भमा निम्नलिखित तथ्यतर्फ ध्यानाकर्षण गराउँदै सोही अनुरूप गर्नुहुन अनुरोध छ। 1. नेपाल कम्युनिस्ट पार्टी एमालेको 2071 सालमा सम्पन्न 9औं राष्ट्रिय महाधिवेशनबाट पारित विधानको धारा 43 क 2 मा संविधान सभा संसदीय दलले आफ्नो विधान र नियमावली निर्माण गरी केन्द्रीय कमिटीबाट अनुमोदन गराउनेछ र सो अनुरूप कार्य गर्नेछ भन्ने स्पष्ट व्यवस्था छ। यस्तो व्यवस्थाको विपरीत संसदीय दलको विधान नबनाई र केन्द्रीय कमिटीको बैठकबाट पारित नै नभई आफू खुसी संसदीय दलको बोर्ड गठन गर्ने कार्य पार्टी विधान विपरीत छ र कानुन सम्मत छैन। यसरी विधान र विधिको उल्लङ्घन गरी अघि बढाउन खोज्ने कुनै पनि कार्यलाई प्रोत्साहित गर्न अनुचित हुन्छ। 2. नेपाल कम्युनिस्ट पार्टी एमालेको विधानको धारा 43 ख को 4 बमोजिम संसदीय दल तथा बोर्डको काम, कर्तव्य र अधिकार दलको विधान र नियमावली बमोजिम हुने कुरा स्पष्ट उल्लेख छ। संसदीय दलको विधान विधिवत निर्माण भई विधानको कार्यान्वयनका लागि आवश्यक नियमावली पार्टी केन्द्रीय कमिटीबाट अनुमोदन भएपछि मात्र संसदीय बोर्ड गठन गर्ने वा अन्य कामहरू अगाडि बढाउन सकिन्छ। यसको विपरीत गरिएका र गरिने सबै कार्यहरू पार्टी विधान विपरीत भई अमान्य हुने स्वतः स्पष्ट छ। तर संसदीय दल सम्बन्धी पार्टी विधानको व्यवस्था विपरीत भए गरिएका काम कारबाहीमा सहमति जनाउन विधान विपरीत भई लोकतान्त्रिक पद्धतिको समेत उल्लङ्घन हुन्छ। 3. सर्वोच्च अदालतको फैसला पश्चात पार्टी विधानको धारा 14 क र ख को 1, 2, 3 बमोजिम राष्ट्रिय महाधिवेशनबाट निर्वाचित तथा केन्द्रीय कमिटीको कुल सदस्य सङ्ख्याको 10% भन्दा बढी नहुने गरी मनोनित भई कायम भएका केन्द्रीय कमिटीका सदस्यहरूको उपस्थितिमा सो कमिटीको बैठक बसी आवश्यक निर्णय गरिनुपर्ने कुरा स्पष्ट छ। त्यसो नगरी पार्टी विधानको धारा 13 ख 3 तथा धारा 13 क को व्यवस्था विपरीत पार्टी विधान संशोधन गरिएको, 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पदाधिकारीको जिम्मेवारी हटाइएको तथा सदस्यको स्थान रिक्त नै नरहेको केन्द्रीय कमिटीमा पार्टी सदस्यता नै नलिएका व्यक्तिहरूलाई सदस्यका रूपमा मनोनयन गरी महत्त्वपूर्ण जिम्मेवारी समेत दिइएको भन्ने निर्णय सार्वजनिक भएको अवस्थामा संसदीय दलको बैठक र उक्त किसिमले पार्टी विधानको व्यवस्था विपरीत मनोनयन गरिएका व्यक्तिहरूलाई सामेल हुने गरी केन्द्रीय कमिटीको बैठक समानान्तर एकै दिन र समयमा राखिनुको आशयप्रति गम्भीर प्रश्न उठ्छ। माधव नेपाल समूहले यसअघि गठन गरिएको संसदीय बोर्डप्रति पनि असहमति जनाएको छ। उनीहरूले संसदीय दलको बैठकमा आफूहरू सहभागी हुने तर त्यसका लागि उपयुक्त वातावरण बनाउनु पर्ने माग राखेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले पुनःस्थापित प्रतिनिधि सभाले जीवन्त र जनमुखी भएर काम गर्ने बताउनु भएको छ। जीपी कोइराला मेमोरियल सामुदायिक कलेजको 8औं वार्षिकोत्सव समारोहलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले कानुन निर्माणमा चुनौती सामना गर्दै जनताको संसदप्रतिको विश्वासमा आघात नपर्ने गरी काम गर्ने बताउनुभयो। उहाँले छलफल, बहस, वाद विवाद र संसदबाट संसद अघि बढ्ने भन्दै शान्ति र लोकतन्त्रका लागि लडेका 275 जनाले संसदलाई गति दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालमा दक्षिणपन्थी हावा चलेको भन्दै विचारले नै निकास दिने बताउनुभयो। त्यस्तै समस्याहरूलाई समाधान गर्नका लागि आवश्यक छलफल अपरिहार्य रहेको तर्क गर्नुभयो। उहाँले विक्रम सम्वत 2059 मा विघटन भएको प्रतिनिधि सभा पुनःस्थापनाको कल्पना गरेर आन्दोलनका माध्यमबाट पूरा गराउनुले स्वर्गीय गिरिजाप्रसाद कोइरालाको दूरदृष्टि बुझ्न सकिने बताउनुभयो। कोइरालाको स्मृतिमा खुलेको कलेजले संस्कृति, संस्कार र ज्ञान हस्तान्तरणमा नमुना भएर काम गर्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। यति मात्रै सङ्केत गर्छु, अहिले संसारैभरि दर्शनको बारेमा,
विचारको बारेमा सिद्धान्तको बारेमा बहस गर्ने कुराको उदासीनता छ। मलाई अझ प्रष्ट भाषामा भन्ने अनुमति तपाईँहरू दिनुहुन्छ भने दक्षिणपन्थी हावा यसरी बगेको छ कि पुरै ज्वारा भाटा जस्तो गरी आएको छ, तर अन्तिममा यो धरतीलाई निकास दिने भनेको विचारले नै हो। विचारभन्दा महान कुरा केही पनि छैन। अहिले तपाईँहरूले देखिराख्नु भएको छ, कैयन मान्छे ढलिरहेका छन्, कैयन मान्छे उतार चढावमा परिरहेका छन्। त्यो कमी के भने विचारको कमी हो। विचार भन्ने त्यस्तो महान कुरा हो, त्यो कहिल्यै मर्दैन। हामी मरेर गए पनि हामीले लिएको विचार सधैँ रहिरहनेछ। अलिकति समस्याहरू छन्, अलिकति त्यसलाई लयमा फर्काउनका लागि बढी नै मेहनत गर्नुपर्ने आवश्यकता छ। तर हिजोदेखिबाट तपाईँहरूलाई पक्कै लाग्यो होला अब त्यसले लय समात्छ, त्यसले गति लिन्छ, त्यो जीवन्त र जनमुखी हुने नै छ। हामीले अहिले सङ्घीय संसदलाई जीवन्त र जनमुखी बनाउने प्रण गरेका छौँ। जीवन्त, त्यहाँ छलफल बहस, जनताका भावनाहरू। मलाई के लाग्छ भने हामीले संसदमा जनताका आवाजहरू राख्नुपर्छ। जनताका आवाज राखेनौँ भने जनताले हामीलाई जुन विश्वास गरेका छन् त्यो विश्वासमाथि भयानक ठुलो विश्वासघात हुनेछ। जनताको सम्मान गर्नका लागि पनि हामीले त्यो संसदलाई जीवन्त बनाउनुपर्छ। जनमुखी बनाउने भनेको सबभन्दा मुख्य कुरा के हो भने संसदको मुख्य काम भनेको कानुन निर्माण गर्ने हो। कानुन निर्माण गर्ने कुरामा हामी अनेकन चुनौतीको सामना गर्दै त्यसलाई चाहिँ गुणस्तरीय कानुन निर्माण गर्नका लागि चाहिँ हामी भगीरथ प्रयत्न गर्दैछौँ र त्यसपछि बनेका कानुनहरू कार्यान्वयन गर्ने हाम्रो कर्तव्य हुनेछ। त्यसकारण म तपाईँहरूलाई के विश्वास दिलाउँछु, सङ्घीय संसदको नेतृत्वको हैसियतले, प्रतिनिधि सभाको सभामुखको हैसियतले तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने चुनौतीहरू अवश्य छन्, समस्याहरू अवश्य छन्, तर हामी प्रतिनिधि सभामा 275 जना विभिन्न क्षेत्रबाट चुनिएर आएका चाहिँ वर्षौँदेखि सङ्घर्ष गरेका चाहिँ लोकतन्त्र र शान्तिका लागि प्रयत्न गरेको चाहिँ त्यो जनप्रतिनिधिहरूको उच्चतम थलोमा त्यो 275 जनाको मस्तिष्कलाई केन्द्रित गरेर हामी नयाँ उपायहरू, प्रतिकूलतामा नि अनुकूलता खोज्ने उपायहरू खोजिरहेका छौँ र बिस्तारै समय लाग्छ। तर म विश्वास दिलाउन चाहन्छु कि त्यसले फेरि गति लिनेछ, त्यो जीवन्त र जनमुखी हुनेछ र हामीले के चाहिँ कुरा हेक्का राख्नुपर्ने हुन्छ भने वास्तवमा राजनीति भनेको र संसदै भनेको पनि छलफल बहस वाद विवाद संवाद हुँदै अगाडि जाने कुरा हो। त्यसकारण वाद विवाद छ र अब संवाद हुँदै यो अगाडि बढ्छ। तपाईँहरूलाई यही विश्वास दिलाउन चाहन्छु। त्यस्तै सांसद एवं कलेज व्यवस्थापन समितिका अध्यक्ष भीमसेन दास प्रधानले नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान गर्नुभई कार्यवाहक राष्ट्राध्यक्ष र सरकार प्रमुखको समेत भूमिका निर्वाह गरिसक्नुभएका गिरिजाप्रसाद कोइरालाको चर्चा गर्नुभयो। गिरिजाप्रसादको अन्तिम वाक्य, महात्मा नेपालजी हुनुहुन्छ त्यो बेला कोठामै, उहाँको सास जाने अवस्थामा गिरिजाबाबुले नेताहरूलाई बोलाएर तपाईँहरू मिल्नुहोस्, सहमति सहकार्य एकता गर्नुहोस् र यो उपलब्धिलाई चाहिँ संस्थागत गर्नुहोस् भनेर उहाँले सबै नेतालाई जीवनको अन्तिम सास छोड्ने बेला उहाँले भन्नुभएको छ। त्यसतर्फ नै म सामान्य सभामुखको पदमा रहनुभएका आदरणीय सम्माननीय सभामुखजीले पनि यो पहल कदम गर्न आवश्यक छ। अहिले पनि हामी वास्तवमा मुलुक एउटा राजनीतिक तरलताको अवस्थामा, संसद विघटन भएको अवस्थामा, फेरि पुनर्स्थापन भइसकेको अवस्थामा पनि अझै पनि राजनीतिक पार्टीमा सहकार्य सहमति एकता हुन सकेको छैन। गिरिजाप्रसादको अहिले धेरै हामीले अभाव खट्केको छ। विक्रम सम्वत 2069 चैत्र 7 गते स्थापना भई शैक्षिक सत्र 2070 11 जना विद्यार्थीबाट कक्षा सुरु गरिएको निमित्त क्याम्पस प्रमुख शिवप्रसाद अधिकारीले बताउनुभयो।
नेकपा एमालेको संसदीय दलको बैठकले विधान संशोधन पारित गरेको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको संसदीय दलको बैठकले संशोधित विधान पारित गर्दै उक्त विधानलाई केन्द्रीय समितिमा लैजाने निर्णय गरेको प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। बिहिबार बसेको एमाले संसदीय दलको बैठकले सांसदहरू विशाल भट्टराई, शेरबहादुर तामाङ र राष्ट्रिय सभा सदस्य विमला राई पौडेल रहेको 3 सदस्यीय विधान संशोधन कार्यदल बनाएको थियो। कार्यदलले संशोधन प्रस्ताव तयार गरेको र सोही प्रस्ताव बैठकबाट पारित भएको हो। नेपालको संविधान एमालेको विधान र राजनीतिक दल सम्बन्धी ऐन अनुकूल हुने गरी विधान संशोधन गरेको उहाँले बताउनुभयो। नयाँ व्यवस्थामा 27 सदस्य रहेको संसदीय बोर्डमा सदस्य संख्या 29 जना पुर्याउने र 1/3 महिला रहने व्यवस्था भएको उहाँले जानकारी दिनुभयो। विधानमा संसदीय दलको उपनेता नेताले मनोनयन गर्ने व्यवस्था गरिएको भट्टराईले बताउनुभयो। पार्टी एमाले संसदीय दलको बैठक चैत्र 5 गते बसी मुख्य सचेतक विशाल भट्टराईको संयोजकत्वमा माननीय शेरबहादुर तामाङ र माननीय डाक्टर विमला पौडेल राई रहेको नेकपा एमालेको विधान संशोधन कमिटी गठन भएको थियो र त्यो कमिटीले अहोरात्र खटेर नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान 2072 लाई आवश्यक र समयानुकूल परिमार्जन गर्दै त्यो प्रस्ताव आज बसेको संसदीय दलको बैठकमा प्रस्तुत गर्यो र त्यो प्रस्तावलाई करिब 10 जना माननीय सांसदहरूले त्यसमा केही आफ्ना संशोधनका मन्तव्यहरू राख्नुभयो, म जो नाम पनि उपलब्ध गराउँछु र त्यसपछि आज संशोधन सहित यो विधान पास भएको छ। आजको विधान संशोधनमा माननीय खिमलाल भट्टराई, बिन्दा पाण्डे, राजेन्द्र गौतम, कृष्ण दाहाल, मना केसी, विमला विक, गोपाल बम, भानुभक्त ढकाल, शान्ति पाखरिन, कृष्ण भक्त पोखरेलले बोल्नु भएको थियो भने कमरेड वामदेव गौतमले केही राजनीतिक विषयहरू सहित विधानका बारेमा पनि आज पहिलोपल्ट हामी सम्बद्ध संसदीय दलमा नेकपा एमालेको संसदीय दलमा आएर बोल्नु भएको थियो र यसरी माननीयज्यूहरूले दिएका सुझावका आधारमा आज हामीले विधानलाई विधिवत तरिकाले पास गरेका थियौँ। केही मान्छेहरूले के प्रश्न गरेको सुनियो भने नेकपा एमालेको विधानै थिएन भने जस्तो कुरा गरेको यदाकदा हामीले सुनेका छौँ। तर नेपाल कम्युनिस्ट पार्टी एमाले 2048 सालदेखि विधान सम्मत तरिकाले संसदीय दल चलाउँदै आएको पार्टी हो र विधान सम्मत तरिकाले चल्दै आउने क्रममा हामीले 70 सालको संविधान सभाको निर्वाचन पछि हामीले हाम्रो त्यो बेलाको संविधान सभाको संसद दलको विधान निर्माण गर्यौं र त्यो पछि व्यवस्थापिका संसदमा रूपान्तरित भइसकेपछि 72 सालमा फेरि हामीले संशोधन गरेर हामीले त्यसलाई अपडेट गरेका थियौं। तर 72 पछि 74 को निर्वाचन हामी गठबन्धनका आधारमा लड्यौं र 74 पछि चाहिँ नेपाल कम्युनिस्ट पार्टी बनेपछि नेपाल कम्युनिस्ट पार्टीको विधान हामीले बनाएका थियौं। तर फाल्गुन 23 गतेको सम्मानित सर्वोच्च अदालतको फैसला पछि त्यो नेपाल कम्युनिस्ट पार्टीको विधानले काम गरेन। अब त्यो पार्टी अस्तित्वमा रहेन, नरहिसकेपछि नेकपा एमालेको त्यही 72 को विधानलाई हामीले संशोधन गर्नै पर्थ्यो, त्यसलाई समयानुकूल बनाउनै पर्थ्यो र त्यसमा भएका कतिपय शब्दका त्रुटिहरू वा कतिपय त्यसमा भाषिक त्रुटिहरू वा त्यसका संरचनागत केही त्रुटिहरूलाई हामीले सच्याएर आज हामीले विधान पास गरेका छौं। त्यसो भएको हुनाले आजबाट नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको विधान 2077 पारित भएको छ। यसमा चाहिँ के हो भने मुख्य कुरा कतिपय ठाउँमा संविधान सभा, कतिपय ठाउँमा व्यवस्थापिका संसद जस्ता शब्दावलीहरू पनि प्रयोग भएका थिए। त्यसलाई हामीले प्रतिनिधि सभा, राष्ट्रिय सभा बनायौं। त्यो बेला 2 सदनात्मक व्यवस्था थिएन संसदको, अहिले हामीले 2 सदनात्मक संसदको व्यवस्थाको संविधान अनुसार व्यवस्था गरेका छौं। त्यसअनुसार अपडेट गर्यौं र सँगसँगै हामीले सुरुवातदेखि नै प्रस्तावनादेखि नै केही भाषिक कुराहरू सच्याएर यसलाई समृद्ध बनाएका छौं। यसलाई खास गरी तीनवटा कुरालाई आधार बनाएका छौं हामीले। पहिलो कुरा संविधान, दोस्रो कुरो नेकपा एमालेको विधान र तेस्रो कुरो भनेको के हो भने हाम्रो संसदले पास गरेको राजनीतिक दल सम्बन्धी ऐन। यी तीनटै चिजलाई तादात्म्यता हुने गरी हामीले विधानलाई चाहिँ समयानुकूल बनाएको कुरा म पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। र यसमा हामीले केही जस्तो हाम्रो दलको बोर्डको व्यवस्था थियो, दलको बोर्डको व्यवस्था 27 सदस्यीय थियो, त्यसलाई हामीले 29 सदस्यीय बनाएका छौं र त्यसलाई चाहिँ 1/3 महिला कम्तीमा हुने गरी बोर्डको व्यवस्था हामीले आज पास गरेका छौं। त्यसैगरी आजसम्म दलको उपनेता
माननीय सांसदहरूबाट वा दलबाटै निर्वाचित हुने व्यवस्था थियो भने आजबाट हामीले यो विधानमा चाहिँ दलको उपनेता दलको नेताले नै तोक्ने व्यवस्था गरेका छौँ अथवा मनोनयन गर्ने व्यवस्था गरेका छौँ। जसरी मुख्य सचेतक वा प्रमुख सचेतक र सचेतक तोक्ने व्यवस्था छ त्यसै गरी दलको उपनेता पनि तोक्ने हामीले व्यवस्था गऱ्यौँ र राष्ट्रिय सभाबाट पनि दलको नेता निर्वाचित गर्ने हाम्रो अहिलेसम्मको प्रचलन रहेको थियो। प्रधानमन्त्री प्रतिनिधि सभाबाटको सांसदहरूबाट निर्वाचित हुन्थ्यो भने दलको नेता चाहिँ राष्ट्रिय सभाका पनि सांसदहरूबाट निर्वाचित हुन्थ्यो भने यो विधान अनुसार चाहिँ हामीले प्रतिनिधि सभाबाट मात्रै दलको नेता चयन गर्ने व्यवस्था आजबाट हामीले संशोधन गरेका छौँ। बैठकमा केपी ओलीले अविश्वासको प्रस्ताव ल्याउन सक्ने याकत नदेखिएको टिप्पणी गर्नुभएको थियो। उहाँले पार्टीभित्र गुटगत काम गर्नेलाई कारबाही हुने समेत बताउनुभयो। बैठकमा प्रभावशाली नेता वामदेव गौतमलाई एकताको कुरा छाड्न ओलीले आग्रह गर्नुभएको थियो। त्यस्तै वामदेव गौतमले सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र बिउताउने फैसला गरेपछि आफू खुसी भएको बताउनु भएको थियो। नेपालमा शनिबार थप 79 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,829 पुगेको छ। त्यस्तै थप 82 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 2,71,815 जना कोरोना संक्रमित निको भएका छन्। गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 3016 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। हाल नेपालमा 998 जना आइसोलेसनमा र 47 जना क्वारेन्टाइनमा छन्। हालसम्म 22,33,345 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।